तर तपाईँलाई किन पक्रिँदैन यो सरकारले? खै त सिफारिस गर्दैन त विचार, तपाईँले सूचना दिनुभएन होला ती नियथा युवाहरूलाई, तपाईँले भनिदिनु पर्यो नि त अभिव्यक्तिकै कारणले गर्दाखेरि नि त तिनीहरूलाई नै नपक्रे, यहाँ भड्काउने मान्छे त यहाँ छ, यसलाई चाहिँ पक्रा भनेर भनिदिएपछि पक्रियो होइन, त्योभित्र अरू केही छ केही पनि थाहा छैन मैले त कि वकिलहरूलाई पक्रिन सक्दैन। संविधानमा वाक तथा प्रकाशन स्वतन्त्रता छ, विचार र अभिव्यक्ति गर्न पाइन्छ, यही संविधान हेरेर म तपाईँसित बोल्दैछु। त्यो संविधान तपाईँहरूलाई चाहिँ रहेछ विचार, जसले भोट दिएर प्रधानमन्त्री बनाए उनीहरूलाई चाहिँ त्यो भएको संविधानको अधिकार पनि प्रयोग गर्नबाट वञ्चित गर्ने भए आउनुहोस् त सडकमा थुनिन्छ, यसको जम्मै औषधि सडकमा छ, गर्न खोजेको के तपाईँको समर्थकको व्यवस्थाले? मेरो समर्थक नभनिदिनुहोस् न, तपाईँ चाहिँ समर्थकको कुरो गरिराख्नु भयो। खुला मञ्चमा के युवाले यिनीहरूले जे सिकाएका थिए त्यही भने, फेरि हिजो फलाना चोर त्यही छोड भनेको थियो नि, अहिले त्यही भाषा त्यहाँ प्रयोग गरे, केपीलाई र शेरबहादुरलाई प्रयोग गरे, त्यसपछि त्यो युवालाई किन समाइयो? गणतन्त्रमा मिल्छ, संविधानले त्यो परिकल्पना, अनि भन्न यही भन्ने होइन, हामी बोल्ने अधिकार दियौँ, राजा महाराजाले बोल्ने दिएको थिएन, किन पाइँदैन? हिजो बिरे चोर देश छोड भन्न पाइँदैन त, पाइयो नि, तिनै युवा हुन् नि त, पाइँदैन त, हिजो पनि पाइँदैन त, तपाईँले जे रोप्नुभयो त्यही फल हो, अति द्वन्द हुन्छ भैया, हेरौँ न नेपाली जनताले के भन्न रहेछन्। एमाले चाहिँ सबै यो जम्मै त करप्ट पार्टी हो, नेपालमा संस्थागत करप्सन र एनजिओ चलाएर चाहिँ यो देशलाई यो अवस्थामा पुर्याउने कोही पार्टी हो भने एमाले हो। गिर्जालाई पनि उछिन्यो, काङ्ग्रेसलाई बिगार्ने नै कम्युनिस्ट हो, पैसा खान सिकाउने काङ्ग्रेसलाई बिगार्ने राप्रभा राप्रभा गर्नुहुन्छ के त, कोदो रोपेर धान फल्दैन, रोप्ने बेलामा हामी नेपाली जनता कोदो रोप्छौँ अनि धान फलेन। एकजना पराजुली कवि छन्, गोरुलाई भोट हाल्छौँ बिहान भन्छौँ भन्छ, गोरुलाई भोट हालेपछि कहाँ भ्याउँछ? जनयुद्धको थालनी गरेको, सुरुङ युद्ध खनेको माओवादी एकाएक इन्डियामा गएर बाह्र बुद्धे सम्झौता गर्नको लागि जो तयार भयो, यसका पछाडि के छ रहस्य? लेन्डुप दोर्जे भन्नै पारेन नि, त्यति छोटो नभनौँ के हो त अरू के त, लेन्डुप दोर्जे यो कागजमा सही गरेपछि मेरो जागिर जोगिन्छ भनेर गरे प्रधानमन्त्री मन शमशेरले, तर देश पनि जोगिएन, देशलाई सत्ता पनि जोगिएन, उन देशको पनि आय दिनुभयो। राजाले कुन यो देशको अहित काम गरे देखाइदिनुहोस् मलाई एउटा, राजाले गरे कुन चाहिँ देखाइदिनुहोस्? कालापानी लिप्लो लिम्पिया धुरामा होइन, राजाले बस्न दिए आफ्नो सत्ताकै निरन्तरता सिर्पेटकै निरन्तरताका लागि कथा सुन्नुहोस्, त्रिभुवनले रोपेको बिउ अहिलेसम्म इन्डियाले गाडी राखेको छ। तपाईँ आफ्नै कुरो भन्ने हो नि, मलाई किन होइन, कृपया तपाईँ केही भनाइलिन, मलाई भन्न दिनुहोस्। रसियामा निकोलस द्वितीयलाई नमारिएको भए आजको रसिया बन्दैन थियो, चिनमा गणतन्त्र नआएको भए आजको चिन बन्दैन थियो, अमेरिकामा राजा भएको भएदेखि हामीभन्दा पनि हबीगत तल हुन्थ्यो होला, त्यो पनि त भन्न सकियो। अनि बेलायत कहाँ हो त, जापान कता छ नि, अनि दुबई पनि त छ नि, छैन र दुबईको आफ्नो नेपालमा एकदम राज संस्थाको विरोध गरेर जुन लाए ती जम्मै तपाईँको त्यही राजा भएका देशमा गएर रोजगार खाँदैछन्। उनीहरूले त राजा चोर देश छोड भने आफै देश छोडिए, राजा त यी छन् के भयो के त सर? तपाईँ भन्नुहोस् त, जापान भन्नुहोस्, बेलायत भन्नुहोस्, दुबई भन्नुहोस्, कतार भन्नुहोस्, धार्मिक शासन भएका तिनै राजा भएका देशले रोजगारी दिएर यहाँ स्वाधीन छोराछोरी पाले आज, तर प्रजातान्त्रिक देशमा जाउन हामी देशमा दुई टिका गिरेछन्, एउटालाई लोग्नेले नै मारिदियो, अर्कालाई पुलि कसले गोली हानेर मारिदियो, प्रजातन्त्रमा गएको 150 जना उहाँ रुसमा गएर अलपत्र परेका छन् प्रजातन्त्रका नाममा, अब एक टोकरी प्रजातन्त्र तिनीहरूले पनि लिएर आउला, किन नेपालमा उद्योग किन बेचिन्छ, किन के हो कारण के हो? अनि त्यहाँबाट चिनी कारखाना बन्द गरेर अदालत किन खुल्छ, अनि त्यहाँबाट औद्योगिक क्षेत्र बन्द गरेर मन्त्रीका क्वार्टर किन राखिन्छ? कपडा लाउनु पर्दैन नेपालीले, जुत्ता लाउनु पर्दैन नेपालीले, कागज लेख्नु पर्दैन नेपालीले,
अनि भगा उद्योग जम्मै कल कारखाना जम्मै सिधारो गर्न खोजेको के तपाईँको समर्थकको व्यवस्थाले? मेरो समर्थक नभनिदिनुहोस् न, तपाईँ तपाईँ चाहिँ समर्थकको कुरो गरिराख्नु भयो। सरकारी सम्पत्तिमा अनि उनीहरूलाई चिन्ता के भन्छ भने 60-70 उद्योग बेचे। मलाई दुईवटा मात्रै उदाहरण भन्छु म, गैडाकोटको भेरगुडी काज कारखाना 60 बिघा जग्गा छ, एक धुरको 20 लाखभन्दा बढीमा बिक्छ। 60 बिघा 20 धुरको धुरको 20 लाखका दरले हिसाब गर्नुहोस् त कति हुन्छ। गोल्थालाई यिनीहरूले 20 करोडमा दिए, 21 करोडमा। किन भन्दाखेरि हिजो 36 सालको र 46 सालको आन्दोलनमा गिरिजा प्रसाद कोइरालाले चाहिँ गोल्थासँग पैसा खाएको रहेछ आन्दोलनका लागि, अनि उसले 21 करोडमा त्यो दियो। अनि गणेशमानले तपाईँको यो यो एनबी समूह छ नि, लक्ष्मीबहादुर मानन लक्ष्मीबहादुर श्रेष्ठ, यो 500 रुपियाँ पनि छ हरिसिद्धि टाटा अहिले कारखानामा, अहिले प्रति आनाको 50 लाख जान्छ। 21 करोडमा त्यो बेचे, होइन राजनीतिक दलहरूले भ्रष्टाचार गरे। अब यो त जम्मै भोलि उठ्छ, मै भन्नुहोस् त एकछिन, मलाई जनताले पत्याएर मलाई सत्तामा पठायो भने म 10 वर्षको बजेट निकालिदिन्छु तपाईँलाई। एउटा भ्रष्टाचारीबाट प्रश्नमा चुस्सल राखिदिएँ ल, राप्रपा राजा राजा भन्छ, हिन्दू धर्म भन्छ, होइन नाना थरी आफ्ना बिस्कुन सुकाएको छ, र त्यो ऊ ल्याउन चाहँदैन किनभने ल्यायो भनेदेखि भोलिदेखि उसको पार्टीकारले स्वेटर लगाइदिए हुन्छ। कम्युनिस्टहरूको पनि त्यस्तै भए, काङ्ग्रेस भ्रमको खेती गर्छ, पैसामा भोट किनेर राजनीति गर्छ, होइन तपाईँले यति भनिरहँदाखेरि तपाईँ पनि राजा त माग्दै हुनुहुन्छ, त्यो राजा आइदियो भने तपाईँ होइन मेरो मैले त्यो राजा होइन, उनीहरूको चाहिँ राजनीतिको राजा, मैले चाहिँ देशको राजा खोज्दैछु म। उनीहरू भन्नुहोस् त एकछिनलाई, त्यहाँ अधिकांश मान्छे गणतन्त्रवादी भइसकेका थिए। म चाहिँ पहिले बरु यो पञ्चायतकाल हुन्जेली म चाहिँ गणतन्त्रवादी हुँ। जब 46 सालमा चन्द्रशेखरलाई ल्याएर गणेशमानका घरमा रतौली खेलाए र त्यो ठाउँमा कम्युनिस्टलाई लगाएर चाइनिज ट्र्याक्सुट राखेर मूनचन्द्र अधिकारी लगायत यी जम्मै भए, अनि मैले के निर्णयमा पुगेँ भने यी भारतले परिचालित गरेका कम्युनिस्ट हुन्, अब यो कम्युनिस्टमा लाग्नु हुँदैन भनेर मैले तिमीबाट चटक्क छोडिदिएँ। पञ्चायतकालभरि चाहिँ तपाईँ किन गणतन्त्रवादी हो? मैले त यिनीहरूले मलाई भन्नु न, खुला मञ्चमा भाषण गर्दा यिनीहरू के भन्थे भने पञ्चायतले 8,000 ऋण लायो, अहिले प्रसुद्ध गिरियामा कोही जन्मिँदैछ भने 8,000 ऋणको थैली बोक्छ भन्ने पनि होला, यत्र जेल बसेका नेल बसेका जान्ने भनेर पनि टर ताली लाउँथेँ। अहिले कति त्यो ऋण कति छ? 90,000। पञ्चायतले ल्याएको 8,000 बेलाको 8,000 त अहिले 8 लाखै काम गर्ला, तर त्यतिखेरको संरचना त भने नि, अहिले काठमाडौँमा कोरोना कालमा जति हस्पिटल छन् यो 46 साल यता एउटा हस्पिटल थपियो मलाई देखाइदिनुहोस् त, जम्मै जति हस्पिटल छन् अहिले, टिचिङ हस्पिटल, वीर हस्पिटल, सर्वारोग अस्पताल, पाटन हस्पिटल, जे जति हस्पिटल छन् जम्मै योभन्दा अगाडिकै कार्यकालमा भने, काठमाडौँमा भएका ठुल्ठुला भन्नुहोस् न, एकाडेमी, सभागृह, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडिकै कार्यकालमा भने, त्यो 8,000 ऋणका कार्यकालमा भने, र एउटा मात्रै म तपाईँलाई एकाडेमी, राजा महेन्द्रले निजी पैसाबाट बनाइदिएको एकाडेमी, राजाको त विरोध गरे तर जग्गा चाहिँ जनताले दिएछ, जनताले अधिग्रहण गरेर ल्याएको जग्गा हो त्यो। अब राजा महेन्द्रले निजी पैसामा बनाइदिएको जग्गामा कम्युनिस्टको प्रचण्ड र माओवादी र एमालेको जम्मैको सम्मेलन किन ल्याउँछ? एउटा भवन बनाए त हेर्नु है, यी लुटेरा हुन्। राजा महेन्द्रले अथवा राज्य पञ्चायतले अथवा राज संस्थाले 60-80 उद्योग हेर्नुहोस् है, जुत्ता राजाहरूले राम्रो गरे, जुत्ता खोलिदिएको थियो, कपडा खोलिदिएको थियो, चाहिँ हेटौँडा कपडा कारखाना, अहिले अस्ति एउटा भन्दै थियो के रहेछ भनेको, हामीहरूले कपडा कारखाना र हेटौँडाको औद्योगिक क्षेत्र बन्द गरेर त्यो औद्योगिक क्षेत्रमा के राख्यौँ? मन्त्रीका क्वार्टर राख्यौँ। हामीहरूले वीरगन्जमा गएर वीरगन्ज चिनी कारखानामा के राख्यौँ? वीरगन्ज चिनी कारखाना हटाइदिएर अदालत राख्यौँ। हामीहरूलाई चाहिने अदालत हो कि मन्त्रीका क्वार्टर हुन् कि कपडा हुन्? यहाँ हेर्नुहोस् है, कति
कपडा उद्योग हामीसितै थियो, जुत्ता उद्योग हामीसितै थियो, कृषि औजार कारखाना हामीसितै थियो, चिनी कारखाना हामीसितै थियो, चुरोट कारखाना हामीसितै थियो, जम्मै इन्फ्रास्ट्रक्चर जम्मै पुरा गराएर छ नि, जम्मै सिद्ध्याए जे भयो भने सुरुसम्म त गराएर गरेको रहेछ। एउटा थापे त ट्रली बस संसारका धेरै ठाउँमा, जर्मनीमा पनि त्यो ट्रली बस चल्छ अरे नेपालकै जस्तो, यो ट्रली बस किन खाइयो यो? सर यसरी पनि भन्ने गरिन्छ नि, यो तन्त्र कुनै हुनु र नहुनुको खास अर्थ होइन, त्यो चालकहरू चाहिँ कति गुणवान छन्, कति सक्षम छन्, कति इमान्दार छन् भन्ने कुराले निर्धारण गर्छ। अहिलेका नेताहरू सबै भ्रष्ट र देशद्रोही तस्कर सबै छैनन्, केही राम्रा पनि छन् भने जस्तै राजाका कालमा सबै राम्रा थिए भन्दै गर्दा पृथ्वीनारायण शाह राम्रा थिए होलान्, तर राजा तिनै त्रिभुवन हुन्, इन्डियालाई नेपालमा संस्थागत रूपमा भित्त्याउनको लागि सम्पूर्ण आफ्ना चाहिने परिवारै लिएर दिल्लीमा महिनौसम्म भोज खाएर देशको राष्ट्रिय स्वाधीनतालाई स्वाधीनता नै दिल्लीमा बुझाएका इतिहास त हामीसँग छन् नि। होइन त्यो सात सालको क्रान्तिमा सुन्नुहोस् को थियो त पछाडि ब्याकमा, नेपाली काङ्ग्रेस, राजा भूमिका भन्छु, किन नेपालबाट राणा शासनहरू होइन त्यसको राजालाई अधिकार थियो कथा भन्छु, ब्रिटिसलाई भारतलाई दबाउनलाई, भारत त ब्रिटिस अन्तर्गत हो, त्यो त्यो ब्रिटिसलाई सहयोग गर्नलाई अहिले भारतका भन्नुहोस् न तपाईँ काङ्ग्रेस अथवा जे जो छन् त्यो राणा चाहिँ उसको ब्रिटिस सरकारको पक्षमा नेपालका सेना गए, अनि सेना गएपछि जब भारतले स्वतन्त्र भयो अनि भारतले के बुझ्यो भने यो नेपालको राणा जहाजन भने त हामीलाई दबाउने र ब्रिटिसलाई सहयोग गर्ने हो भनेर, अनि कोसित मिले भन्दाखेरि काङ्ग्रेस र तपाईँको भारत मिलेर राणा शासन विदा गरे। काङ्ग्रेस त्रिभुवन गएका बेला त्यहाँ नेहरूले त्रिभुवनलाई एउटा प्रस्ताव राखेछन्, के भनेछन् भने अब सरकार हामीहरूलाई पनि एउटा राजा चाहिहालिन्छ, तपाईँ किन नेपालमा गएर राजा हुने, यहीँ दिल्लीमै राजा हुनुहोस् भनेर प्रस्ताव गरे नेहरूले। नेहरूले गरेपछि उनले यो निर्णय दिन सकेनन्, निर्णय दिन कुरा बुझाइसकेका थिए होला, अनि सुन त्यसपछि अनि महेन्द्रलाई सोध्नुपर्छ छोरालाई, भनेपछि महेन्द्रले के भनेछन् भने हुन्छ त्यो मन्जुर छ तर झन्डा र नाम चाहिँ हाम्रो आफ्नै लिएर आउँछौँ है, झन्डा पनि तिनगुने झन्डा सूर्य चन्द्रवाला हामी लिएर आउँछौँ, नाम पनि नेपालै लिएर आउँछौँ भनेर प्रस्ताव गरेपछि ए यो त हुँदैन, जोगाएका रहेछन् नि त देश त जोगाए, तपाईँलाई प्रजातन्त्र पनि चाहिने अनि प्रजातन्त्र ल्याउनका लागि भारतसँग मिल्यो अनि काङ्ग्रेसलाई चाहिँ दोष दिने नदिने त होइन, देशद्रोह इन्डियालाई संस्थागत रूपमा नेपाल भित्याउने राजै हुन्, काङ्ग्रेस चाहिँ हो कि होइन, त्यो थियो काङ्ग्रेस त हुँदै हो स्थानमा रहिदिँदाखेरिको परिणाम हो, के गरे त प्रजातन्त्र ल्याइदिए, तपाईँलाई प्रजातन्त्र पनि चाहिने प्रजातन्त्र दिएपछि राणा कालको अन्तिम बेलामा 1950 सन्धि गरे राणाले, किन गरे भन्दाखेरि यो शासनको निरन्तरता सुन्नुहोस् न, यो कागजमा सही गरेपछि मेरो जागिर जोगिन्छ भनेर गरे प्रधानमन्त्री मन शमशेरले, तर देश पनि जोगिएन, देशलाई सत्ता पनि जोगिएन, उन देशको पनि आइदिनु भयो, राजाले कुन यो देशको अहित काम गरे देखाइदिनुहोस् मलाई, एउटा राजाले गरे कुन चाहिँ देखाइदिनुहोस्, कालापानी लिप्लो लिम्पिया धुरामा होइन राजाले बस्नु कथा सुन्नुहोस् त्रिभुवनले रोपेको बिउ अहिलेसम्म इन्डियाले गाडिराखेको छ, तपाईँ आफ्नै कुरो भन्ने हो नि मलाई किन होइन कृपया तपाईँकै भनाइलिन, मलाई भन्न दिनुहोस्, 18 चेकपोस्ट थिए चाइना इन्डियाका नेपालमा, 17 हटे अब एउटा बाँकी रह्यो त्यहाँ अहिले पनि, सुन्नुहोस् न कुरो त सुन्नुहोस् तपाईँ, एउटा बाँकी रह्यो, एउटा बाँकी रहेपछि त्यहाँ आएर तपाईँको इन्डियन सेना चाइनाबाट फिर्ता भएर आएका सेना आएपछि चिनिया सेना सुन्नुहोस् न त्यहाँ चिनियाले लगेटो त्यहाँ आएर बसे, अनि नेहरूले राजा महेन्द्रलाई के भने केही दिन म यहाँ सेना राख्छु, म छोडेर जान्छु है काल्पनिक, अब सुन्नुहोस् छोडेर जान्छु भने त्यसपछि त्यसको टोटल तपाईँले एउटा भिडियो मैले हेरेको थिएँ, अच्युत खरेल
एआइजी सिआइजी के रहेछन्। त्यतिखेर अच्युत खरेल त्यो कालापानी र लिपु लेकमा हेलिकप्टर लिएर गएर, हेलिकप्टर पछाडि छ नेपालको, अगाडिपट्टि यिनीहरू नेपालका पदाधिकारी छन्, पछाडिपट्टि भारतीय सेनाको फोटो खिचिएको छ। त्यतिखेरसम्म त्यहाँ हाम्रो जनगणना हुन्थ्यो, एउटा के भैरव रिसाल भन्ने छन् नि। अनि जब राजाले फिर्ता गर्ने बेलामा चाहिँ के भयो भने, अनि बौद्धला काङ्ग्रेसले फिर्ता गर्नु परेन, काला पानी र लिपुले 2018 सालमा इन्डियन सेना बसे, आए बौद्धल 2046 सालमा आए, फर्काएर त्योलाई त क्रमैसँग जाने। अनि त्यो चाहिँ लिपु लेख र काला पानी हाम्रो हो भन्ने कुरो थाहा हुँदाहुँदै संविधानमा किन चुचे नक्सा हटो, कसले बुझा हरितपूर्वक? हाम्रा क्वाइनमा थिए, हाम्रो शिक्षा थियो, त्यहाँ जनगणना हुन्थ्यो, भैरव रिसालले मैले नापी गरेको हुँ भनेका छन्, त्यहाँ चाहिँ हाम्रा हाम्रो प्रशासन चल्थ्यो। अहिले प्रमाण नेपालको पक्षमा छ, जम्मै छ। अहिले किन नल्याएको त, किन नल्याएको? प्रचण्ड र केपी शर्मा अहिले त राजा महाराजाले गुमाएको भूमि ल्यायौँ भने ल्याएर त देखाइदेऊ सर। एउटा किन नल्याएको, एउटा खुलासा गरिदिनुहोस् न, यो 2028 सालमा इन्डियन सेना जबरजस्ती नेपाली भूभागमा विभिन्न आश्वासन जेसुकै भए पनि बस्यो, केही दिनका लागि, केही घन्टाका लागि, तर त्यो अहिलेसम्म पनि गाडिएर बस्यो, एउटा हाम्रो दुर्दशाको कुरा मैले जोड्न चाहे। माया प्रचण्ड र केपी शर्मा ओली र शेरबहादुरले किन ननिकालेको, राजा महेन्द्रले यो प्रश्न 17 त चेकपोस्ट हटाएको छन् नि, यो प्रश्न एउटा त निकाले भए हुन्थ्यो नि तिनीहरूले, होइन 17 त अब 18 बस्न दिने तिनै राजा 17 होइन, काङ्ग्रेसले बस्न दिने, काङ्ग्रेसले बस्न दिएको, किन राजा दोष गर्नुहुन्छ तपाईँ? शासनमा को थियो? दिल्ली सम्झौताको परिणाम कसले गरौँ? दिल्ली सम्झौता काङ्ग्रेस होइन, राणाले होइन, इन्डियाले राजाले गरेको होइन, काङ्ग्रेस र बालिक भएँ र कखत चिन्ने भएँ म विद्यालय जाँदाखेरि, सरकारी विद्यालय एउटा निर्विकल्पै थियो, त्यहाँ मैले पढ्दासम्म, मैले जब मेरो चेतनाको विकास भयो त्यस बेलासम्म मैले त्यो बुच्चे नक्सै पढ्नु पर्यो। हेर्नुहोस् है, म त्यो भनेको भर्खर भर्खर बौद्धल आइसके पछाडिको कुरा, हामीहरूले त चुच्चे पढेको फेरि सुन्नु न, अब चुच्चे नक्सा पञ्चायत कालमै हराइयो भन्ने छ, होइन होइन, झुटो इतिहासलाई नमारिदिनुहोस्, 32 सालको क्वाइनमा राष्ट्र ब्याङ्कले जारी गरेको क्वाइन छ नि, क्वाइन ढाका, त्यसमा चुच्चे नक्सा छ, 32 सालको 32 सालसम्मको नोटमा हेर्नुहोस्, चुच्चे नक्सा छ। अनि 46 सालमा त प्रजातन्त्र आयो, हो प्रजातन्त्र आएपछि ल्याएको त यिनीहरूकै प्रजातन्त्र आएपछि, जब चन्द्रशेखर आएर यहाँ प्रजातन्त्र ल्याएर गयो अनि हटो, अनि राजा त संवैधानिक भए, हो संवैधानिक भए, अनि ल्याउनु पर्थ्यो नि त काङ्ग्रेसले, तपाईँ कम्युनिस्टले ल्याइदिया भए हुन्थ्यो नि त, तपाईँ आस्तिक होइन सर, आस्तिक पाप र पुण्यलाई स्वीकार स्वीकार्छु, पाप लाग्छ भन्ने डर पनि छ छ। अब एकजना धर्मगुरु इन्डियाका हुन्, उनले बोल्ने, उनले दिने प्रवचनहरू इन्डियाको साउथ ब्लक भनौँ या परराष्ट्र मन्त्रालयको नेपाल नीतिलाई हुबहु कसरी नेपालमा लागू गर्न सकिन्छ भन्ने विचारले प्रेरित भएर उनले नेपालमा प्रवचन दिएका दृश्यहरू सार्वजनिक भएका छन्। ए नेपाली हो, तिमीहरू कुन देशसँग मिल्न चाहन्छौ, जोडले बोल, इन्डियासँग मिल्न चाहन्छौ भन, हिजो नेपाल र इन्डिया एउटै थियो, पछिल्लो समय नेपाल फुटेर कालीगण्डकी नेपालमा भएको हो भन्नेसम्मको अभिव्यक्ति दिए ती तपाईँ ती धार्मिक गुरु, तिनको नाम बागेश्वर बाबा त होइन, अर्को एकजना झ्याप्ले कपाल भएको, मलाई ठ्याक्कै तिनको नाम याद भएन, म तपाईँलाई अहिले अहिले मैले गुरु यो 6-7 महिनाभित्रकै हो। अब अब तपाईँका सुन्नुहोस् बहादुर, धर्मगुरुको कुरा, तपाईँहरूले सनातनी धर्म हिन्दू राष्ट्र अनि तपाईँहरूका गुरु जो जो छन् तिनै इन्डियन गुरुहरू, उनीहरूले लेखिदिएका पुस्तक प्रवचन गरेर नेपाल जोगाउने, हाम्रा गुरु हिजो दलहरूले हाम्रा गुरु यी छन्, यी 12 बुद्धका गुरु चाहिँ हुन्थे, 12 बुद्धले त धर्मै मान्दैनन्, 12 बुद्धे होइन, त्यो झन् बढी धर्म मान्छ, प्रचण्डका अलग्गै ज्योतिषी छन्, शेरबहादुरका त अर्कै ज्योतिषी छन्, झन् बढी मान्छन् यी, ऊ लिएर के अरे कम्बल ओढेर घिउ खाने हो नि, कम्बल ओढेर घिउ खाने थाहा छ नि तपाईँहरू, खुल्याम खानेले चाहिँ के गरेर खोजेको, खायौँ न हामीहरूले, हामीहरूले त देश जोगायौँ, एक छला तपाईँका बाबुबाजे, बाबुबाजेले 10-20 कति सय रुपियाँ जग्गा थाहा छैन मलाई,
सुरक्षित गरेर राखिदिएपछि तपाईँ अहिले त्यही खनी खोस्री गरेर खाँदै हुनुहुन्छ नि, त्यो सिद्ध्याइदिया भाइ के हुन्छ तपाईँको हालत? एकछिनलाई मान्नुहोस्, बङ्गलादेशमा राजा ज्ञानेन्द्रलाई भारतको मनमोहन सिंहले के भनेको थियो, तपाईँ भुटान बनेर बस्नुहोस्, तपाईँ भुटानको हैसियत मलाई परराष्ट्र र जै तपाईँको जै रक्षा मलाई जिम्मा दिनुहोस्। त्यो राजा ज्ञानेन्द्रले मानेको भए जम्मै अहिले पनि जेलै भन्दे, देशको राष्ट्रियता समाप्त, मेरो सत्ता जाओस्, जागिर जाओस्, मेरो राष्ट्र संस्था जाओस्, तर देशलाई तलमाथि पार्दैन भनेर सत्ता छोडे। अहिले छोडेछन् भन्नुहोस् त खोइ, त्यसपछि के भयो देखाइदिनुहोस् त, त्यसपछि के भयो, बाह्र हुँदै भयो, बङ्गलादेशमा चाहिँ भुटानको प्रस्ताव राजा ज्ञानेन्द्रले नमानेपछि अहिले के भएर? राजाको एउटा कुरा उनले मानेन ज्ञानेन्द्र शाहले, उनका शासनकालमा स्ट्रिप नक्सा लगायतका भगरेल्ती विषयहरू अहिले सतहमा आइसकेका छन्। यद्यपि के आए स्ट्रिप नक्सा प्रकरण यहाँलाई अवगत हुनुपर्छ, त्यो भनेको स्ट्रिप नक्साद्वारा चाहिँ सीमाङ्कन गर्ने छोटो छोटो दूरी, त्यसो गर्दाखेरि नेपालका हजारौं किलोमिटर भूभाग पारियो। होइन, अनुमानको कुरा नगर्नुहोस् न, राज्य व्यवस्था समितिमा म मुद्दा गरेको कुरा सुन्नुहोस् न, म मुद्दा गरे मान्छे, जब 46 सालमा बहुदल आइसकेपछि राधाकृष्ण मैनाली थियो भूमि सुधार मन्त्री, झापाको भद्रपुर हाई स्कुल त्यो आदि ग्राउन्डमा ल्याएर बोर्डरको चाहिँ तपाईँको भारतको पिलरहरूले त्यो जम्मै 46 सालमा बहुदल आए बापतको हो यो राधाकृष्ण मैनाली तिनै राधाकृष्ण मैनाली ज्ञानेन्द्र शाह पछाडि छोडिदिनुहोस् न, पछाडिको मन्त्री छोडिदिनु, त्यो कसले गर्यो, कुन ट्यागबाट गरे, मालेको ट्यागबाट गरे होइन, गलत गरे, अनि मन्त्री को थियो, त्यो कृष्णप्रसाद भट्टराई, त्यसपछि गिरिजा प्रधानमन्त्री, अनि प्रधानमन्त्री को थियो त, विरोध गरे राजाको हातमा त्यतिखेर, किन तपाईँ किन तपाईँको राजाको कुरोमा त यिनीहरूको कुरो गर्नुहोस् न, तिनै राजा कृष्ण मैनालीलाई मन्त्री बनाउने बनाए त्यो चाहिँ तपाईँ बुझ्नुहोस् के हो सन्देश, अनि कृष्णप्रसाद भट्टराई गिरिजाले गएर भारम हुँदै गर्दा चाहिँ के भयो सन्देश, चाइनाको नाम राखेर भारतले किन पालो माओलाई, के ज्वाइँ पर्थ्यो कि ससुर पर्थ्यो कि सालो पर्थ्यो कि अटल बिहारीको किन पालो, नाम त माओ थियो, काम कसको गर्दो रहेछ, राहुको गर्दो रहेछ, अनि सिङ्गापुर बनाइदिन्छु भने भनेन खै, सोध्न जानुहोस् न दुई चारजनालाई, तपाईँले त सिङ्गापुर जस्तो बनाउँछु भने प्रचण्डलाई बालुवाटारमा प्रकट हुँदा एसियाको माथि भन्नु भन्नु नि, गलत भएछ, भौगोलिक हिसाबले पनि मिलेन, अब स्विजरल्यान्ड बनाउने कुरा छ, ए अब बनाउन आँट्यो, अब कहिले बाँकी छ, अब दुई तिन दिन कति लाग्छ, अब स्विजरल्यान्ड हुन आँटो, अब टाट पर्दैछ देश, नेपालमा सरकार किन डराइरहेको छैन, किन संयमित छैन, त्यो चाहिँ तिनीहरूलाई सोध्नुहोस्, तपाईँको विवेचना उसमा खुला मञ्चमा के युवाले यिनीहरूले जे सिकाएका थिए त्यही भने, फेरि हिजो फलाना चोर त्यही छोड भनेको थियो नि, अहिले त्यही भाषा त्यहाँ प्रयोग गरे, केपीलाई र शेरबहादुरलाई प्रयोग गरे, त्यसपछि त्यो युवालाई किन समाइयो, गणतन्त्रमा मिल्छ संविधानले त्यो परिकल्पना, अनि भन्न यही भन्ने होइन, हामी बोल्ने अधिकार दियौँ, राजा महाराजाले बोल्ने दिएको थिएन, किन पाइँदैन, हिजो बिरे चोर देश छोड भन्न पाइँदैन त, पाइयो नि, अहिले शेरबहादुर चोर देश छोड, केपी चोर देश छोड भने युवाले, तिनै युवा हुन् नि त, पाइँदैन त, हिजो पनि पाइँदैन त, तपाईँले जे रोप्नु भयो त्यही फल हो, हिजो रोपेको त्यही रोपेन, हिजो 46 सालमा गिरिजालाई हुटिङ गरेको थियो त्यही खुला भन्छु, नपाउने तानासाही आयो, तानासाही व्यवस्था आयो, किराना शासन आयो कि के आयो, बल्ल बल्ल परराष्ट्र मन्त्री राणा भयो कि चाहिँ राणा शासन सुरु भइसक्यो, अब बोल्न नपाउने, जनताको सार्वभौम अधिकार हो सरकारको विरोध गर्न पाउने, लेख्न पाइन्छ, वकिल हो राज्य सर्वोच्चका पैसालाई बोल्न पाइन्छ, किन सिङ्गापुर ठिक छ, मुद्दा चलाइसक्यो, ठिक छ मुद्दा चलाओ न, त्यही त जम्मै चलाएपछि न विद्रोह हुन्छ, 2-400 मान्छे थुन न अनि विद्रोह हुन्छ, यो विद्रोहको सङ्केत, युवाहरू दया जागेन, जागेको छ त, अविलम्ब ती मान्छेलाई छोड्नुपर्छ, छोडेन भने सत्ता जान्छ तिम्रो, बङ्गलादेशमा कतिजना अरूलाई त विपक्षी दलका नेतालाई नै थुनेको थियो, त्यो अहिलेको युनिसिनले पनि 6 महिना कैद गरेका थियो होला, 86% मान्छेले भटाले होइन रह्यो सत्ता, यो घमण्ड नगर, र नेपालमा भन्छु म हरेक 10 वर्षमा व्यवस्था परिवर्तन भएको छ, अपरिवर्तनमा असम्भावी छ,
त्यसले त झन् अस्थिरताको के स्थिरता हुँदा के भयो स्थायित्व स्थिर अस्थिरता आयो. सिक्किममा के भएको थियो लोकतन्त्र आएको थियो होइन लेन्डु दोर्जे कहाँबाट आएको थियो दिल्लीबाटै आएको थियो त्यहाँ पनि संविधान सबै आएको थियो अनि त्यही संविधान सभाले देश बिलाय गरेपछि एउटाले बोलेकै यहाँको हो त त्यही अर्को अर्को सिक्किमको अर्को रूप हो. अफगानिस्तान राजा पालामा मिनिस्कार्ट लाएर युनिभर्सिटी पढ्थे त्यहाँका केटी अनि अधिकार भएन सङ्घीय भएन लिङ्गीय भएन विकास भएन भने अहिले विकास भयो नि त बुर्खा लाएर हिँड्नु भयो रहेछ नि त त्यही हो हामी पनि त्यही अफगानिस्तान. अब बोल्न पनि नपाउने जनताले विरोध गर्न पनि नपाउने थुनिहाल्ने त्यसैले यो भनेको छिची मेरो मर्न आँटो भने प्वाक पलाउँछ अरे बत्ती निम्न आँटेपछि अलिकति चगिलो हुन्छ अरे अनि जान्छ सर. अनि कानुनी राज्यमा बिना कानुन जथाभावी गर्न मिल्छ यदि संविधान र कानुनमा त्यो गर्न पाइँदैन भने हिजो मिल्यो कि मिलेन 17,000 मार्न मिल्यो कि मिलेन त्यो त विद्रोह युद्धको यो पनि विद्रोह हो जनताले विद्रोह गर्न पाउँदैन यो पनि विद्रोह हो के त्यो मात्रै विद्रोह सर 17,000 कुरा जो आयो 17,000 साँच्चै न्यायिक अनुसन्धान गर्ने हो भनेदेखि तपाईँले राजा बनाउँछु भनेका ज्ञानेन्द्र शाह त कसले रोकेका छ त गर्नु गरे भइयो नि त उनका सेनाले मारेका आँकडा अनि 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 त्यसको कारक तत्त्व को सिङ्गापुर भयो अनि युवालाई चाहिँ तपाईँको उ गर्दा बाबुरामले के भन्नु 18-19 वर्षका युवालाई मर्नौ सुर्याउनुपर्छ नभए मर्दै मर्दैन अनि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर सुरुङ युद्ध खाने होइन कसको एजेन्ट रहेछ काम कसको गर्दा रहेछन् भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर रोल्पाका सोझा मगरलाई सुरुङ खाना आएको होइन यो सुरुङ युद्धको कुरा भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद यो ज्ञानेन्द्र शाहको सेनाले त शाही अमेरिकी जल्लाद शाही अमेरिकी सेना ठ्याक्कै शब्द शाही अमेरिकी सेना त्यो शब्द प्रयोग गर्दै जनयुद्धको थालनी गरेको सुरुङ युद्ध खनेको माओवादी एकाएक इन्डियामा गएर बाह्र बुद्धे सम्झौता गर्नको लागि जो तयार भयो यसका पछाडि के छ रहस्य लेन्डु दोर्जे भन्नै पारेन नि होइन त्यति छोटो नभनौँ के हो त अरू के त लेन्डु दोर्जे होइन कसको भूमिका रह्यो त्यो भूमिका छोडिदियो प्रचण्डको भूमिका रह्यो चाइनाको नाम राखेको छ माओको नाम होइन इन्डिया विरुद्ध त लडे पार्टी किन भारतमा चल्छ नोएडामा बसे होइनन् बन्दुक कहाँबाट आयो नेपालमा छ मकैया बोटमा फल्छ बन्दुक किन बन्दुक दियो भारतले अहिले सबभन्दा भारतको प्रिय पार्टी कुन माओवादी अहिले अहिले राप्रपा होइन होइन माओवादी त्यो सत्ता गइसक्दो काङ्ग्रेस होइन अब माओवादीलाई प्रधानमन्त्री माओवादी माओवादी अब आरजु राणालाई प्रधानमन्त्री राम्रो राम्रो बनाउनुहोस् न त त्यसो भए ऊ गर्नुहोस् दीपावली गर्नुहोस् तपाईँले बनाउने राणा सिंह आइहाल्नु त तपाईँ तपाईँले दीपावली गर्ने होइन तपाईँले बनाउने राजा कि भान्जी होली होइन होइन या मामाकी छोरी होली तपाईँ के हो चाहिँ गिरिजा प्रसाद के अरे शेरबहादुर कि श्रीमती हो पहिले त तपाईँ आरजु तपाईँ यही व्यवस्था असमर्थ होइन तपाईँ उसै कि श्रीमती हो त अब राणा शासन आयो भने अब दीपावली गर्नुहोस् भोज खानुहोस् गएर दिउँछै व्यक्तिगत रूपमा रूपमा म खुसी छैन अनि तपाईँ पटक पटक भन्नुहुन्छ कालापानी लिपुलोक लिम्पियाधुरा बुझाउने गरिकनको एकीकृत महाकाली सन्धि गर्ने काङ्ग्रेस हो तिनै पार्टीबाट चाहिँ परराष्ट्र मन्त्री भयो कि आरजु राणाले अब देशको स्वाभिमान अस्तित्व जोगाइदिनु भन्ने आशा गर्छु खुसी हुनुहुन्छ त म त मलाई जोगिँदैन भन्दैछु तपाईँले जोगिन्छ भन्ने मान्छे हो म त सिक्किममा राजा नहट्या भए देश जाँदैन त अफगानिस्तानमा राजा नहट्या भए 2,50,000 मान्छे मर्दैन तँ तँ मान्यता राख्ने मान्छे म तपाईँ त हुन्छ भनौँ न तपाईँ त अफगानिस्तानमा जे भयो ठिक भयो भन्ने मान्छे तपाईँ सिक्किममा जे भयो देश गयो राम्रो भयो भन्ने मान्छे रसियामा निकोलस द्वितीयलाई नमारिएको भए आजको रसिया बन्दैन थियो चिनमा गणतन्त्र नआएको भए आजको चिन बन्दैन थियो अमेरिकामा राजा भएको भएदेखि हामीभन्दा पनि अभिगत तल हुन्थ्यो होला त्यो पनि त भन्न सकियो अनि बेलायत कहाँको त जापान कता छ नि अनि दुबई पनि त छ नि छैन र दुबईको आफ्नो नेपालमा एकदम राज संस्थाको विरोध गरेर जुन लाए ती जम्मै तपाईँको
त्यही राजा भएका देशमा गएर रोजगार खाँदैछन्। उनीहरूले त राजा चोर देश चोर भने आफै देश चोरिए, राजा त यी छन् के भयो क्या त सर? तपाईँ भन्नुहोस् त, जापान भन्नुहोस्, बेलायत भन्नुहोस्, दुबई भन्नुहोस्, कतार भन्नुहोस्, धार्मिक शासन भएका तिनै राजा भएका देशले रोजगारी दिएर यहाँ स्वाधीन छोराछोरी पाले आज। तर प्रजातान्त्रिक देशमा जाउँ न हामी, देशमा दुई टिका गिरेछन्, एउटालाई लोग्नेले नै मारिदियो, अर्कालाई पुलिस कसले गोली हानेर मारिदियो, प्रजातन्त्रमा गएको 150 जना उहाँ रुसमा गएर अलपत्र परेका छन् प्रजातन्त्रका नाममा। अब एक एक टोकरी प्रजातन्त्र तिनीहरूले पनि लिएर आउला, किन नेपालमा उद्योग किन बेचिन्छ, किन के हो कारण के हो? अनि त्यहाँबाट चिनी कारखाना बन्द गरेर अदालत किन खुल्छ? अनि त्यहाँबाट औद्योगिक क्षेत्र बन्द गरेर मन्त्रीका क्वार्टर किन राखिन्छ? कपडा लाउनु पर्दैन नेपालीले, जुत्ता लाउनु पर्दैन नेपालीले, कागज लेख्नु पर्दैन नेपालीले? अनि भगा उद्योग जम्मै कल कारखाना जम्मै सिधार गर्न खोजेको के तपाईँको समर्थकको व्यवस्थाले? मेरो समर्थक नभनिदिनुहोस् न, तपाईँ चाहिँ समर्थकको कुरो गरिराख्नु भएको छ, तपाईँ समर्थकको कुरो गरेको व्यवस्था भनेको तपाईँले कयौँ इतिहासलाई मोड्ने पनि प्रयास गरेको हुनाले रोक्नु होइन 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 तपाईँले भन्नु, तपाईँ गलतलाई गलत भन्न सिक्नुहोस् न, कालोलाई कालो भन्न, त्यसपछि मात्रै यो धेरै हुन्छ। तपाईँ सत्यवादी त भनिरहेको छु, भन्छ त, तर तपाईँ असत्यवादी हुनुभयो, कालोलाई कालो भन्न, 17,000 मारेको ठिक भन्नुहुन्छ तपाईँ, 17,000 अनि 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 17,000 12,000 मार्ने ज्ञानेन्द्र शाह होइन, उसले कारण तपाईँ ऊ त्यहाँ पुलिस हो नि बन्दुक लिएर बजे ढुङ्गा हाल्नुहोस् त पड्काइदिन्छ, ढुङ्गा हान्नेको दोष कि पड्काउने हो दोष, ढुङ्गा कसले हाल्नु थालो? ढुङ्गा हान्दा गोली हानेर मार्न पाइँदैन नि सर, अनि किन पुलिसले हानेपछि हान्छ, आत्मरक्षा अधिकार उसलाई छ, मान्छे मार्न थालेपछि उसले पनि किन किन बन्दुक लिएर बजे मार्दैन? त्यसो तर कारक तत्त्व हो, सिङ्गापुर भएको भए ठिक छ, म जम्मै पत्याइदिएँमा, स्विजरल्यान्ड जस्तो बनाइदिए पत्याउँदै, सबले रोजगार पाएको भए पत्याउँदै, किन नभएर दिए त तपाईँको प्रचण्डले, तपाईँका प्रचण्डकी श्रीमतीले किन, के अरे चाहिँ तपाईँको छोरीले विकास किन नगर दिए त, पैसा चाहिँ त खाने उनीहरू नै हुन् भयो क्या त, राम्रो हो। 7 भान्जा मैले रियाद कम्पनी थिएँ, यही यही अहिले नेपाल वायु सेवा निगम, 6 त बोइङ थिएँ हामीसित, 11 ट्विन टावर थिए, अहिले के हो देख्नुभयो? सिद्ध्याए अनि लोकतन्त्रको जिन्दाबाद भन्नु न, राजाले बिगारे भन्नु न, अहिले पनि राजालाई दोष दिनु न, होइन राजालाई त जति दोष दिनु न, अहिले पनि यो अहिलेको नेपाल वायु सेवा निगम सिद्ध्याउने पनि राजा होइन ज्ञानेन्द्र, म उदाहरण दिन्छु, त्यही भन्नु न, सुन्नु न, राजाले हिजो शक्तिमा हुँदा के गरे होला, कानुन र संविधान भन्दा माथि भन्ने अनुमान गर्नको लागि सत्ताबाट बहिर्गमन नपरिसके पछाडि पनि त्यो सार्वजनिक त्यो ट्रस्टको नेपाल ट्रस्टको जग्गा छाउनीको जग्गा रातारात आफ्नो छोरीको नाममा हरकत गर्ने राजाहरूका आफूले लगिदियो नि त, अनि राजाबाट खोजेको त्यो दरबारको अगाडिको त्यो यतिको चाहिँ तपाईँको त्यो लामालाई दिएको कसले, यति उम्ने भने त्यही होइन दुईवटा कुरा, अनि कसले दियो सार्वजनिक सम्पत्ति खान खोज्ने ज्ञानेन्द्र शाहको बदनीय, त्यसरी प्राप्त गरेको जग्गा फेरि अर्कोलाई बुझाउने दलहरूको पनि बदनीय बदनीय हो, मैले त फेरि एउटाको पक्ष लिइनँ नि त, अनि त्यो चाहिँ कुरो गर्नु, उनले त छुटिसक्यो गइसक्यो किन नगरे, तर यहाँ सबै फटै फटा भए गर्नुहुन्छ त के तपाईँ, हामी नै फटाइछौँ त गर्नुहुन्छ कि, साँचो कुरो गर्दैन, अन्धभक्त छौँ हो कि होइन अन्धभक्त, अब शेरबहादुरको र केपी शर्मा ओलीको र प्रचण्डको दिशा पनि प्रसारी हुन्छ गर्नुहुन्छ कि, प्रसारी खेउन हामी तयार छौँ जम्मै, अति द्वन्द्व हुन्छ अब यहाँ हेरौँ न नेपाली जनताले के भन्न रहेछन्, एमाले चाहिँ सबै यो जम्मै त करप्ट पार्टी हो, नेपालमा संस्थागत करप्सन र एनजिओ चलाएर चाहिँ यो देशलाई यो अवस्थामा पुर्याउने कोही पार्टी हो भने एमाले हो, गिर्जालाई पनि उछिन्यो काङ्ग्रेसलाई बिगार्ने नै कम्युनिस्ट हुन्, पैसा खान सिकाउने काङ्ग्रेसलाई बिगार्ने राप्रो पारे राप्रभाव गर्नुहुन्छ कि त, यस्तैले जनतालाई भोट हाल्छ, त्यहीले अघि मैले भने नि कोदो रोपेर धान फल्दैन, रोप्ने बेलामा हामी नेपाली जनता कोदो रोप्छौँ, अनि धान फले त एकजना पराजुली कवि छन्, गोरुलाई भोट हाल्छौँ बिहान भन्छौँ भन्छ, गोरुलाई भोट हालेपछि कहाँ भ्याउँछ, अनि
त्यही त्यही कुरो फेरि हामी दोहोऱ्याउने अनि चाहिँ के अरे आर्जु राणालाई भारतले प्रधानमन्त्री बनाउँछ त्यही भयो संविधान त च्यातेर फ्याँकिदिए भयो अरे यो संसदको के काम मैले पढ्दाखेरि त बनाए जस्तो देखियो होइन संसदमा प्रधानमन्त्री बनाइन्छ भन्दै गलत र सही भयो दिल्ली भ्रमणले हात मात्रै रहेछ दिल्ली भ्रमणले आर्जु राणालाई प्रधानमन्त्री बनाउने सम्भावना बढायो भनिन्छ मलाई म त्यो प्रधानमन्त्रीको रेसमा पनि छैन प्रधानमन्त्री बनाउने ठाउँमा पनि छैन अब कहाँबाट प्रधानमन्त्री बन्छ तपाईँलाई थाहा छ बाह्र मन्त्रीले बनाउँछ स्वाभाविक हो तपाईँले ओछ्यानमा कुकुर ल्याएर सुताएपछि सुताउने नसुताउने तपाईँको निर्णय सुताएपछि मुख चाड्छ अवसर र चुनौती के हुन्छ प्रधानमन्त्री त्यो कतिवटा आए कतिवटा गए के अर्थ केही भएको छ यो देशमा पाँच केही पनि छैन चुनौती पनि छैन केही पनि छैन अवसर पनि केही छैन यो देशमा सरकार परिवर्तन हुनु भनेको 500 मान्छेलाई फरक पर्छ 500 मान्छे नोक्सानमा पर्छन् 500 मान्छे नाफामा हुन्छन् 500 मान्छे सत्तामा गएपछि त्यही भट्टीमा गएर मेरो लुटधन्दा सकियो भनेर रकिहाल्छन् 500 मान्छे अब मेरो पालो आयो अब लुट्नुपर्छ भनेर त्यही भट्टीमा रकि 500 भनेको धन्दाबाल जो हुन् जम्मै यही भित्रका दलाल पुँजीपति पार्टीवाला विदेशीका एजेन्ट यही त छ नि अरू 3,49,00,000 1,000 घटाइदिएर अरू मान्छेलाई केही सरोकार छैन जोसुकै होस् केही मतलब छैन तपाईँलाई केही मतलब छ मलाई के त कतिवटा प्रधानमन्त्री मैले भोगिसकेँ केही मतलब छैन तर तपाईँलाई किन पक्रिँदैन यो सरकारले खै त सिफारिस गर्दैन तपाईँले सूचना दिनुभयो मलाई ती नियथा युवाहरूलाई तपाईँले भनिदिनु पऱ्यो नि त अभिव्यक्तिकै कारणले गर्दाखेरि तिनीहरूलाई नै नपक्रे यहाँ भड्काउने मान्छे त यहाँ छ यसलाई चाहिँ पक्र भनेर भनिदिए पक्रियो होइन त्यो भित्र अरू केही छ थाहा छैन केही पनि थाहा छैन मैले त कि वकिलहरूलाई पक्रिन संविधानमा वाक तथा प्रकाशन स्वतन्त्रता छ विचार र अभिव्यक्ति गर्न पाइन्छ यही संविधान हेरेर म तपाईँसित बोल्दैछु त्यो संविधान तपाईँहरूलाई चाहिँ रहेछ विचारा जसले भोट दिएर प्रधानमन्त्री बनाए उनीहरूलाई चाहिँ त्यो भएको संविधानको अधिकार पनि प्रयोग गर्नबाट वञ्चित गर्दै भए आउनुहोस् त सडकमा थुनिन्छ यसको जम्मै औषधि सडकमा छ हरेक रोगको औषधि छ नि त्यही सडकको औषधि सडकै कारणले होइन थोरै भएर बिग्रेको हो नि हो 10,00,000 अपराधीलाई भोटालेपछि सुसाख्ने कुरा गर्ने उसले जानेकै त्यही छ तपाईँले पत्रकार जाने आएछ पत्रकारितै गर्नुहुन्छ उनीहरूले त्यही जाने आएछ टाउ कसरी काट्ने 17,000 कसरी मार्ने गिरिबन्धु कसरी खाने ललिता निवास कसरी खाने उद्योग कसरी बेच्ने त्यही नै जाने आएछ उद्योग कसरी खोल्ने त जाने छैन